आजको सुरुवात चाहिँ छामेबाट भयो। छामेबाट चाहिँ फेरि गाडी पाउनु चाहिँ गाह्रो हुँदो रहेछ होइन, केटा हो केटी हो। अनि हामी दुईजना चाहिँ झुन्डेर आयो बाँदर जसरी। तर वर्थ चाहिँ त्यही रहेछ, फेरि एउटै सिन नमिस हुने होइन, सबै सिनहरू पनि हेर्न पायो हामीले। अनि जस पहाडहरू हेऱ्यो, मजा आयो। बाटोहरू चाहिँ 5% मात्रै अफरोड छ क्या अरे, अरू बाँकी सबै राम्रै छ, ठाउँ ठाउँमा मात्रै अलिअलि खाल्टो खाल्टो छ। अनि एउटा दुइटा ठाउँ चाहिँ फेरि अलिकति गयो कि झर्ला जस्तो लाग्यो, त्यो चाहिँ अलिक डेन्जरै थियो। पछाडिबाट त सबै देख्छ त्यो उभिँदाखेरि, त्यहाँ चाहिँ अलिअलि मुटु मुखमा आएको थियो। अनि त्यही हो, त्यहाँको दाइहरूले जोस् त्यो पुरै ग्रिन लेक ब्लू लेक घुमाउनेवाला प्याकेजमा भएकै ग्रुपसँग पर्यो, पछाडि बस्नु पऱ्यो पनि सबै ग्रिन लेक घुम्न पायो, ब्लू लेक घुम्नु पायो। सबसे राम्रो चाहिँ ब्लू लेक रहेछ होइन। ब्लू लेक